तपाईँ धेरै पटकसम्म मन्त्री पदमा रहनुभयो। तपाईँको आकर्षणको केन्द्र स्वास्थ्य मन्त्री र शिक्षा मन्त्री बन्यो, त्यही जिम्मेवारीमा पनि रहनुभयो। तर तपाईँले पछिल्लो पटक मन्त्रालय सम्हालिरहँदाखेरिको 2वटा आरोप तपाईँमाथि छ नि। के छ? केपी ओली र माधव कुमार नेपालको सम्बन्ध विच्छेद गराउने ठेक्का माओवादीले लियो, अझ विशेष गरी भन्ने हो भने प्रचण्डले लिनुभयो। ठेक्का लिनुभएको हिजो पाठ्यक्रम विकास केन्द्रले निकालेको त्यो किताब जो चाहिँ 9, 10, 11, 12 का विद्यार्थी र टिचरहरूको लागि एउटा सन्दर्भ सामग्रीको रूपमा बनाइएको हो। त्यो किताब एकताली हेर्नुहोस्। चुच्चे नक्सा पाठ्यक्रममा लागू हुनको लागि रोक्नु भएको हो या होइन तपाईँले? दर्शकवृन्द नमस्कार, कार्यक्रम साझा सरकारमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ माओवादी केन्द्रका प्रभावशाली नेता पूर्व मन्त्री मान्य गिरिराज मणि पोखरेल। स्वागत छ सर। हस्, नमस्ते। आरामै हुनुहुन्छ? ठिक छ। कतिको व्यस्त हुनुहुन्छ? व्यस्त त भइहाल्छ। दौडधुप त चर्को छ नि है अहिले? होइन, अब दौडनै पर्यो नि है। फेरि कामहरू छन्। एउटा सङ्गठनको कार्यदलमा हामी काम गरिराखेका छौँ हिजो। तर यहाँको विषयमा पछिल्लो पटक केही चर्चा आइरहेको छ। राजनीति भन्दा पनि अलिकति पृथक गतिविधिमा बढी सक्रिय हुनुहुन्छ भन्ने खालका चर्चा छ नि, त्यो अलिकति खुलाइदिन मिल्छ? कस्तो पृथक भनेको? त्यो त तपाईँलाई नै थाहा होला। होइन, मैले एउटा हरित अभियान सुरु गरेँ। अब धेरै सुरु पनि भएको छैन। महोत्तरीमा यो सिजनमा 3 लाख रुखहरू रोप्ने बाट सुरु भयो। अनि मैले यो अहिले क्लाइमेट चेन्जको जो इस्यु उठेको छ, अब विश्वव्यापी भयो नि त। अहिले तपाईँहरूले सुनिराख्नु भएको छ। इटलीको समाचार सुन्नुभयो, जर्मनीको सुन्नुभयो, क्यानाडाको सुन्नुभयो, हाम्रो यहाँ मनाङको, मेलम्चीको। अनि मैले संसदमा पनि यो जलवायु परिवर्तनले कति असर पारेको छ, हाम्रो चुरेली नष्ट हुने ठाउँमा पुगेको छ। तपाईँ त चितवनको होइन, त्यो नारायणघाट र मुङलिनको सधैँ समाचार आइरहन्छ नि, किन आएको होला है? अहिले मेलम्चीको किन आयो होला त? अनि हामी यस्तो ढङ्गको राजनीतिमा लाग्यौँ कि सत्तादेखि सत्तासम्म, चुनावदेखि चुनावसम्म जनताका समस्याहरू चाहिँ हामीले ठिक ढङ्गले पक्रिन सकेका छैनौँ। क्लाइमेट चेन्जले ल्याएको यस्तो विश्वव्यापी समस्या छ। हाम्रो विकासको मोडेल कस्तो हुने हो, अहिले जलवायु परिवर्तन ल्याएका यस्ता धेरै विषयहरू चाहिँ अलिक पछाडि परिराखेको बेलामा एउटा हरित अभियान चलाउँ, जसले चाहिँ यो क्लाइमेट चेन्जले ल्याएका मुद्दाहरूलाई सम्बोधन। त्यो हरित अभियान भन्ने बित्तिकै प्लान्टेसन, वृक्षारोपण या अरू अन्य फरक केही? त्यसमा चाहिँ मैले पार्लियामेन्टमा 10वटा बुँदाहरू राखेको छु। वास्तवमा त्यो चाहिँ वृक्षारोपणसँग पनि सम्बन्धित हुन्छ त्यो। तर हाम्रो नदीहरूको व्यवस्थापन कसरी गर्ने, हामीहरूले विपदलाई हामीले कसरी व्यवस्थित गर्ने, अहिले जुन ढङ्गको चाहिँ क्लाइमेट चेन्जले ल्याएका इस्युहरू छन्, त्यो समुदायले जो भोगिरहेका समस्या छन् त्यसको समाधानको उपाय के, उनीहरूको दिनदिनको जीवनमा परिरहेका जो असर छन् तिनीहरूलाई चाहिँ कसरी हल गर्ने, त्यसलाई चाहिँ उत्पादन र रोजगारीसँग कसरी त्यसलाई जोड्ने, कसरी जीवनशैली परिवर्तन गर्ने, मान्छे र प्रकृतिको एउटा घनिष्ठ र दह्रो सम्बन्ध कसरी निर्माण गर्ने, यस्ता विविध आयामहरू यसले उ गर्छ। अहिले डोजरे विकास भन्ने आएको छ नि होइन, सुनिराख्नु भएको छ होइन। अब मैले कुनै प्रोग्राममा पनि दृष्टान्त दिएको थिएँ, बेसीमा घरहरू बन्दैन थिए पहिले, अहिले बेसीमै घर बनाउन थाल्यौँ हामीहरू। अनि यो चाहिँ यो पर्यावरणीय परिवर्तन आइसकेपछि त्यसलाई धान्न सक्ने स्थितिहरू छैन। त्यसैले हामीले थुप्रै कुरामा हामीले ध्यान दिनुपर्छ। हामीले भूकम्प हेऱ्यौँ होइन, बाढी पहिरो हरेक वर्ष हामीले भोगिराखेका छौँ। अनि यो सामान्य खालको जलवायु परिवर्तनको मात्रै प्रश्न छैन अहिले पछिल्लो आएका कुरालाई। त्यही कारण मैले चाहिँ अहिले अलिकति यो अभियान पनि चलाउँ। अस्ति YCL को राष्ट्रिय भेला थियो, मैले युवा साथीहरूको एउटा प्रशिक्षणको कार्यक्रममा पनि चर्चा गरेँ। मैले 1 मिनट यहाँलाई रोकेँ। तपाईँ एउटा महत्त्वपूर्ण जिम्मेवारी बोक्नु भएको, महत्त्वपूर्ण स्थानमा रहनु भएको राजनीतिज्ञ। यतिखेर मुलुकको राजनीतिक अवस्था एकपछि अर्को चपेटा, कहिले कब्जा गर्ने कहिले के गर्ने बाटोमा नै भइरहँदा तपाईँको पार्टीले नयाँ गठन बनाएर सरकारमा सहभागी भइरहँदा तपाईँलाई चाहिँ यो कुराको सुरुवात गर्ने एउटा श्रेय चाहिँ केले मिल्यो? अनि म त पहिलेदेखि नै यो विषयमा त अब अलिकति प्रभावितै थिएँ। मान्छे र प्रकृतिको सम्बन्धको कोणबाट यो मार्क्सवादले पनि ध्यान दिनुपर्ने विषयवस्तु हो। त्यो हामीले विकासको मोडेल कस्तो बनाउने, हामी दिगो विकासको कुरा गरिराखेका छौँ। त्यो पर्यावरणको रक्षा सहितको हो कि होइन,
तपाईँ नेपाललाई हेर्नु भने नेपालको त यस्तो विशेषता छ नि हाम्रो चाहिँ यहाँको जुन चाहिँ भू बनावट हाम्रो जस्तो खालको छ हिमाल पहाड तराईको जो विशेषता छ तपाईँ यहीँका हाम्रा चाहिँ जडीबुटीहरू छन् हाम्रो जङ्गल छ हाम्रो पर्यावरण छ त्यो त ध्वस्त हुँदै गइराखेको छ। अनि मलाई पहिलेदेखि पनि विद्यार्थीको आन्दोलनमा लाग्दादेखि नै मैले रियो दे जेनेरियोको सम्मेलनले ल्याएका विचारहरू सुनेको थिएँ, तिनीहरूबाट पनि प्रभावित थिएँ। आफै नजिकबाट म चुरेबाट निर्वाचित भएँ 3 पटक, 2 पटक संविधान सभामा, संविधान बनिसकेपछि फेरि म त्यहाँबाट निर्वाचित भएँ। म त्यही क्षेत्रबाट नजिकबाट मैले जीवनलाई देखिराखेको छु, त्यहाँ भएका गतिविधि हेरिराखेका छु। हामी लोकल सरकारले गरिरहेका काम, प्रदेशले गरेका काम, सङ्घले गरेका कामहरू हेरिरहेको स्थितिमा चाहिँ अब यस्तो खालको चाहिँ एउटा अभियान चलाउँ। यो मात्रै होइन, यो हरित अभियानको मात्रै कुरा छैन। यो हामीले चाहिँ मैले एउटा समाचार अघिल्लो वर्ष पढेँ, सर्लाहीको हरिवनमा 25 जनाको गत वर्ष मृत्यु भएको मध्ये 18 जना क्यान्सरबाट मृत्यु भए। भरतपुरमा क्यान्सर हस्पिटलको वरिपरि आएको रिपोर्ट हेर्नुहुन्छ भने सबभन्दा गरिबलाई क्यान्सरले भेटेको छ र सबभन्दा धेरै विषादी जो प्रयोग भइराखेको छ त्यसले जीवन नष्ट गरेको छ। माटोको जीवन पनि नष्ट, मान्छेको जीवन पनि नष्ट। अब हामी सोच्ने कसरी? त्यसरी सोचिरहँदाखेरि चाहिँ यो हरित अभियान, अर्ग्यानिक कृषि अनि हाम्रो आफ्ना रैथाने प्रविधिहरूको रक्षा, हामीले शिक्षा, स्वास्थ्य, जडीबुटी यस्तो अर्को खालको एउटा अभियान, अर्कोतर्फबाट सामाजिक विभेद, उत्पीडनका जो सवाल छन् तिनीहरूलाई पनि सम्बोधन गर्ने मैले एउटा प्रश्न राखेँ, आवश्यक छ भन्ने मैले यहाँलाई एउटा प्रश्न राखेँ। मेरो प्रश्नले यहाँको व्यक्तिगत जीवनमा ठेस चाहिँ नपुर्याओस् राजनीतिक जीवनमा। तपाईँ धेरै पटक मन्त्री बनेर जिम्मेवारी सम्हाल्नुभयो, तर पुस 5 गतेसम्म त मन्त्री पदमा रहिरहनु भएको थियो। धेरै भएको छैन मन्त्री पद गएको पनि तपाईँको, छोड्नु भएको। तर मन्त्री बन्दासम्म यो कुरा यहाँले उठाउनु भएन। भले तपाईँले भन्नुभयो म यसको विषयमा चिन्ता चाहिँ राख्थेँ, अध्ययन चाहिँ गर्थेँ, तर मन्त्री हुँदाखेरि त यो कुरा गर्न सहज थियो होला नि त, आज यो कुराको लागि आवाज उठाउन भन्दा। मन्त्री हुँदाखेरि पनि मैले हरित अभियान स्कुलहरूलाई ग्रिन स्कुलमा बदल्नु भनेर त नीति पास गरेर निर्देशिका बनाएर कतिपय ठाउँमा कामै सुरु भएको छ। मैले त्यो स्कुलमा जाँदा मलाई खादा लगाइदिनुहुन्थ्यो अनि चाहिँ माला लगाइदिनुहुन्थ्यो। मैले भन्थेँ तपाईँको स्कुलमा जे हरित छ त्यसैले स्वागत गर्नुहोस् न, किन खर्च गर्नुहुन्छ? म मन्त्री हुँदाखेरिको पनि कुरा भयो। मन्त्री हुँदाखेरि पनि हाम्रो आयुर्वेद, जडीबुटी विस्तार गर्नुपर्छ भन्ने हो। मन्त्री हुँदा नि योग ध्यानको चाहिँ राष्ट्रिय दिवस गरेर प्रोटोकलै बनाएको छ, तपाईँहरूको बिचमा चर्चा हुन पाएन। अर्को कुरा भयो नेपालीहरूको जीवनशैली बदल्नको लागि योगको राष्ट्रिय प्रोटोकल पनि बनेको छ। अर्को ध्यानको प्रोटोकल बनाउन पनि एउटा टोली बनाएको थिएँ मैले। अब पुस 5 को घटनापछि त हामीले राजीनामा दियौँ, नयाँ राजनीतिक परिस्थिति आयो, त्यो परिस्थितिमा अगाडि बढ्यौँ। तर मेरो आफ्नो जीवन र कामको कोणबाट हेर्दाखेरि यी एकअर्कासँग सम्बन्धित छन् र म मन्त्री हुँदाखेरि पनि यो कुरा उठाएको छु, पार्टीमा पनि उठाएको छु। अहिले तपाईँ चाहिँ पछिल्ला बेलामा हाम्रो पार्टीको चाहिँ दस्तावेजमा पनि आएका छन्, त्यस्तै सरकारको साझा कार्यक्रममा पनि आएका छन्, खुसी मान्नु पर्दछ। मैले चाहिँ युवाहरूलाई, नयाँ पुस्तालाई यो विषयमा बुझाउनु पर्ने र चाहिँ उहाँहरूको राजनीतिक यात्रासँग चाहिँ यी विषयलाई जोडेर लिएर जानुपर्ने। अब अलिकति राजनीतिक प्रसङ्गमा जाउँ। यो पनि राजनीतिकै कुरा हो। यो राजनीतिको कुरा हो, तर यो यस्ता कुरा राजनीतिमा कमै सुन्न पाइन्छ। तपाईँहरू जस्तो युवा साथीहरूले यो कुरा नबुझेर भएको समस्या हो क्या है। ठिक छ, राजनीतिमै जाउँ, तपाईँले बुझेको। तर म के बुझ्छु भने यो वरिपरिकी सबै गतिविधिलाई राजनीतिले कमान्ड गर्नुपर्छ एकदमै है। हाम्रो त्रुटि भइराखेको चाहिँ राजनीतिज्ञले पनि यो विषय बुझ्नु पर्यो होइन, नागरिकले पनि बुझ्नु पर्यो। तर तपाईँलाई लाग्छ तपाईँसँगै राजनीति गर्ने जुनसुकै पार्टीको, मैले माओवादीभित्र मात्र भनेको छैन, तपाईँका समकालीन राजनीतिज्ञहरूले यी विषयलाई राजनीतिसँग जोड्या छन्, चिन्तन गरेका छन् भन्ने तपाईँलाई लाग्छ? गर्न थाल्नु भएको छ, गर्नेहरू पनि हुनुहुन्छ, सुरुवात भएको छ। जे होस्, अब सबै ठाउँमा बहस छ है, कयौँ चिजहरू आइराखेका छन् क्या। अहिले म सुन्छु अब अहिले विज्ञान प्रविधिमा ठुलो परिवर्तन आएको छ होइन, आर्टिफिसियल इन्टेलिजेन्सको चाहिँ इरा भन्न थाले। अनि त्यही बारे पनि पार्टीहरूमा छलफल चल्न थालेका छन्। पार्टीहरू अब कसरी डिजिटलाइजेसनमा जाने भनेर छलफल गर्न थाल्छन्। यति हो कि अभियानात्मक स्वरूप यसलाई दिउँ भन्ने कुरा हो। विविध पक्षहरू छन्, तपाईँको प्रश्नमै जाउँ। अहिले तपाईँहरूको गठबन्धनमा, 5 दलको गठबन्धनमा सरकार बनेको छ। तपाईँहरूलाई अलिकति सजिलो थियो आरोप लगाएर बस्न, पन्छिनको लागि काङ्ग्रेस र माओवादीलाई बहुत सजिलो भएको थियो। माधव कुमार नेपालहरूको विवाद मिलेको छैन, मोहन ठाकुरहरूको विवाद मिलेको छैन, त्यसैले गर्दा सरकार विस्तार हुन सकेन।
सरकारले पूर्णता पाउन सकेन। तर अब त त्यो आरोप लगाइरहने छुट पनि यहाँहरूलाई छैन। निर्वाचन आयोगमा शनाखत नै भइसक्यो। के कारणले गर्दा यहाँहरूले सरकारको विस्तार गर्न, सरकारलाई पूर्णता दिन सक्नु भएको छैन? राम्रो कुरा हो यो तपाईँले उठाउनु भएको। अब वास्तवमा माधवजी, उपेन्द्रजी, बाबुरामजीहरूले नेतृत्व गरेका पार्टीहरूको जुन अब हामी मिलेर एउटा चाहिँ अहिले प्रतिगमन विरुद्धको सङ्घर्षमा गयौँ, स्वाभाविक ढङ्गले अब यो अहिलेको हाम्रो मोर्चाले, हाम्रो एकताले ती दलहरूको कानुनी समस्यालाई पनि सम्बोधन गर्नुपर्ने थियो, पर्खनु पर्ने थियो। अब मोटामोटी त्यो ठाउँमा पुगेको छ। अझै पनि केही जटिलताहरू छन्। ती जटिलताहरूलाई ध्यान दिएर नि सकेसम्म हामीले अब सर्वोच्चले गरेको फैसलालाई पनि ध्यान दिनुपर्छ। हामीले पूर्ण अवधि संसदलाई चलाउनु पर्दछ। हामीले यो उहाँहरूलाई ध्यान दिएनौँ भनेदेखि अहिले नै हामी अल्पमतमा छौँ, तपाईँहरूलाई थाहा छँदैछ। त्यस कारणले हामीले चाहिँ संसदलाई सञ्चालन गर्न सक्ने बहुमतको स्थितिमा पुर्याउनको लागि ती घटकहरूका समस्यालाई पनि हामीले ध्यान दिनुपर्छ। उहाँहरूकै आग्रहमा अलिकति ढिला भएको हो। अब मिलेर जाने भइसकेपछि एकअर्काका कुरा सुन्नुपर्छ। भागबण्डा नमिलेको भन्ने चर्चा चाहिँ बाहिर एकदम बढी आउन थालेको छ नि। कि भागबण्डा तपाईँहरूभित्र नमिलेको नै हो? एउटै मन्त्रालयमा सबै पार्टीले दाबी गर्ने, जसपाले पनि नछोड्ने, माओवादीले पनि नछोड्ने, यतापट्टि गएर माधव नेपालको पार्टीले पनि नछोड्ने चरम चपेटामा शेरबहादुर देउवालाई पार्नुभयो। पहिलो कुरा त उहाँ संयुक्त सरकारको नेतृत्व भएपछि प्रधानमन्त्रीले ती दबाब त खप्नै पर्छ। त्यो हामीले पारेको पनि होइन। यो प्रतिगमन विरोधी आन्दोलन खडा गर्ने क्रममा पहिले त हामी एक्लै लड्यौँ, हामी सँगै पनि थिएनौँ। जब दोस्रो पटक संसद विघटन भएपछि हामी मिलेर 149 जनाले हस्ताक्षर गऱ्यौँ। अदालतै गयौँ हामीहरू। पहिले राष्ट्रपतिमा गयौँ, त्यसपछि हामी अदालतमा गयौँ। अनि म यो गठबन्धनको यो सरकारको नेतृत्व गर्छु भनेपछि त सरकारका आएका चुनौतीलाई त उहाँले खप्नै पर्छ नि। त्यही कारण हामीले चपेटामा पारेको होइन। नेपाली राजनीति यो केपीजीले जुन कदम चाल्नु भएको थियो त्यो कारणले सिर्जना भएका प्रतिक्रियात्मक समस्याहरू हुन् यिनीहरू, होइन? मिलाउनै पर्छ। अब तर तपाईँले भनेको जस्तो अहिले कुनै एउटा मन्त्रालयको कुरा नमिलेको कारणले ढिला भएको होइन। म स्पष्ट पार्न चाहन्छु। मन्त्रालयको बाँडफाँड जब हामी एउटा दिशामा जान्छौँ भनेर लाग्छौँ भनिसकेपछि त त्यो मिलिहाल्छ नि। त्यो कुरा मिलाउनै पर्छ नि। सबैले नै दाबी गरेर हुने हो र? बाहिर समाचार त विविध ढङ्गले आउँछ। यो गठबन्धनको विरुद्धमा जनमत बनाउनलाई, यिनीहरूको बिचमा मारामार छ भन्नलाई, मन्त्रालयको चाहिँ झगडा छ भन्नलाई। तर कुरा त्यस्तो होइन। हामीले जनादेश अनुरूप चाहिँ यो संसदलाई हामीले अगाडि बढाउनुपर्छ। संसदमा हामी अहिले यदि माधव कमरेडको उहाँले फेरि चाहिँ ऐतिहासिक भूमिका खेल्नुभयो उहाँले प्रतिगमन विरुद्धमा, होइन? अनि त्यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। उहाँहरू माओवादी पार्टीभित्र कसको नेतृत्वमा सरकारमा जाने भन्ने विषयमा तालमेल नमिलेको हो। त्यो कारणले अहिले सरकार बनाउन ढिला भएको होइन। हाम्रो अध्यक्षले पहिले पनि भनिसक्नु भएको छ कि सरकारको कुरा मन्त्रालय बाँडफाँड हुने बित्तिकै हामी स्थायी समिति बस्छौँ र हामी तुरुन्तै हामी नाम दिइहाल्छौँ। त्यस कारणले हाम्रोमा कसको नेतृत्वमा भन्ने विवाद झगडै छैन। त्यसभित्र अध्यक्ष जान मिलेन, होइन? स्वाभाविक ढङ्गले सुरुमा चाहिँ तत्काल जतिखेर 29 गते सरकार गठनको प्रक्रियाको बेलामा चाहिँ एउटा सानो समझदारी गरौँ, विश्वासको मत लिउँ, त्यसपछि जाउँ भन्ने अन्तर्गत थियो, होइन? अलिकति घटनाक्रमहरूले अलिकति समय लिएको हो। त्यस कारणले हाम्रो लिडरसिपको कोणबाट ढिला भएको कुरा होइन। एकदम म प्रश्न पार्न चाहन्छु। अब कुन मन्त्रालय पर्छन् भन्ने कुरा टुङ्गिसकेपछि तुरुन्तै बस्छ पार्टी र निर्णय गर्छ। गिरिराज मणि पोखरेल चाहिँ मन्त्री बन्ने चक्करमा हुनुहुन्छ कि हुनुहुन्न? छैन। तपाईँ पोखरेल छैन। तपाईँ यो पटक मन्त्रालयमा जानु हुँदैन? मैले हामी पहिले सरकारमा गएका साथीहरू अहिले नजाने, अरू साथीहरू जाने भनेर हाम्रै पार्टीमा पनि छलफल भएको छ। मैले त पहिले पनि अरू कार्यक्रममा पनि भनिसकेको छु, मेरो प्रायोरिटी अहिले सरकारको होइन। अहिले पार्टीलाई व्यवस्थित गर्ने, अरू कामहरूलाई व्यवस्थित गर्ने, अघि भनेका जस्ता अभियानहरू सञ्चालन गर्ने भन्ने हो। प्रायोरिटीको दृष्टिकोणले कसलाई पठाउनु आवश्यक छ भन्ने कुरा पार्टीले छलफल गर्छ र जिम्मेवारी दिन्छ। मैले 30 गते नै एउटा लेख लेखिसकेको छु। अहिले जुन परिस्थितिमा अहिलेको चाहिँ यो सरकार बनेको छ, जुन परिस्थितिमा यो एकता भएको छ, त्यसका केही व्यवहारिक पक्ष छन्। एउटा त यो मुलुकलाई प्रतिगामी दिशामा लैजान खोजियो। हामी 7 जना मन्त्रीहरूले
5 गते हामीले चाहिँ राजीनामा दियौँ र हामी चाहिँ प्रतिगमन विरोधी आन्दोलन गयौँ। तपाईँलाई थाहा भएकै छ, हामीले त्यतिखेर 3टा कुरा भनेका थियौँ। यो कदम चाहिँ लोकतान्त्रिक छैन, यो जनादेश अनुरूप छैन, यो संविधान सम्मत छैन। हामीले जे भनेका थियौँ घटनाक्रम अब चाहिँ जनताले पनि साथ दिनुभयो, अदालत न्यायमूर्तिहरूले पनि फैसला गर्नुभयो, नागरिक समाजले पनि साथ दियो र चाहिँ अब अहिले हामीले संविधान कार्यान्वयन गर्नु छ, संघीयतालाई हामीले कार्यान्वयन गर्नुपर्ने छ, यो प्रणालीलाई व्यवस्थित गर्नु छ। लिकबाट बाहिर गएको गाडीलाई अब बाटोमा ल्याएको छ, अब यसलाई अगाडि बढाउँछ। त्यो बढाउने सन्दर्भमा आफ्नो भागमा जे जिम्मेवारी आउँछ त्यही भूमिका मैले निर्वाह गरेँ। लुम्बिनी प्रदेशमा तत्कालीन मुख्यमन्त्री शङ्कर पोखरेललाई अविश्वासबाट फालेर तपाईँहरूको गठबन्धनमा चाहिँ तपाईँहरूको सरकार बन्यो। तर मन्त्रालय बाँडफाँड गर्न नसकेर, मन्त्रालयको भागबन्डा मिलाउन नसकेर मन्त्रालय फुटाउने काम गरियो लुम्बिनी प्रदेशमा। हाम्रो संविधानले मन्त्रालय फुटाउने कुराको परिकल्पना गरेको छैन नि, है? गरेको छ? पहिलेको जस्तो जथाभावी मन्त्रालय बनाउने पनि छैन। सङ्घीय सरकारको हकमा तपाईँले 25 भन्दा माथि जान सक्नुहुन्न, होइन? यसको चाहिँ व्यवस्था चाहिँ हामी संविधान निर्माण गर्दा नै लागेका हौँ। यो कस्तो भयो भन्दाखेरि मुलुकले नसोचेको जनादेश विपरीत कदम अनि प्रजातन्त्र विपरीत कदम, संविधान विपरीत कदमहरू आएपछि त्यसका चाहिँ प्रतिक्रियाहरू, क्रियाको प्रतिक्रिया हुन्छ, प्रतिक्रियाहरू सुरु भयो भन्नुहोस् न, होइन? त्यो क्रममा हामीलाई पनि कतिपय कुरा चित्त नबुझ्दा घटनाक्रम पनि भएका छन्। तर हामीले फेरि पनि मुलुकको लोकतान्त्रिक आन्दोलनलाई, सङ्घीयतालाई, संविधानलाई ट्र्याकमा ल्याउनको लागि कतिपय आफूलाई चित्त नबुझ्दै पनि त्यस्ता कतिपय निर्णय गरेर गठबन्धन पनि कायम गर्नुपर्ने र चाहिँ एउटा पूर्ण अवधि चाहिँ संसदहरूलाई चलाउनु पर्ने यो बाध्यताको कारणले पनि कतिपय निर्णय लिनु परेको। सत्तामा हुनेले जे पनि गर्न मिल्ने रहेछ, चाहे केपी ओली सत्तामा हुँदा, चाहे तपाईँहरूको गठबन्धन सत्तामा हुँदा भनेर मैले भने चाहिँ के हुन्छ? मैले सही बोलेँ या गलत? एउटा कोणबाट रूपपक्षबाट हेर्नुभयो भने चाहिँ तपाईँले भनेको कुरा ठिकै हुन्छ। तर रूपमा मात्र हेर्नु, सार के हो त? के कदमको लागि? एकछिन केपीजीले संसद विघटन गर्नुभयो, हामी बचाउन लाग्यौँ। हामीले चालेका कदम र उहाँले चालेका कदम त एकै खालका त छैनन्, हामीले हेर्नु पर्यो, होइन? लोकतन्त्रको रक्षाको लागि, सङ्घीयता कार्यान्वयनको निमित्त, जनादेशको रक्षाको लागि हामीले कतिपय त्यस्ता कदमहरू चाल्नु परेको छ, बाध्यता छ त्यो। किनभनेदेखि त्यसले चाहिँ मुलुकले एउटा सही दिशामा जान्छ। हामीले कुनै एउटा पार्टीको, कुनै एउटा व्यक्तिको तानासाहीको लागि हामीले यी कदमहरू चालेका छैनौँ। हामी संयुक्त सरकारमा छौँ। हामी चाहिँ कुनै एउटालाई चाहिँ त्यस्तो निरङ्कुश बनाउने उद्देश्यद्वारा प्रेरित छैनौँ। फेरि हामी यता लोकतान्त्रिक आन्दोलनको रक्षासँगै राष्ट्रियताको प्रवर्धन, जनताका अन्य कुरालाई पनि सम्बोधन गर्नुपर्ने, अहिले कोभिड, अहिलेका महामारी यस्ता विषयलाई पनि सम्बोधन गर्ने गरी मिलेर यो काम गर्ने दिशामा गइराखेका छौँ। त्यस कारणले कतिपय बेलामा त्यस्ता कदमहरू चाहिँ कुन पृष्ठमा कसले किन चालेको छ भनेर हेरेर मात्रै त्यसको चाहिँ स्पष्टता हुन्छ। म पनि सबैलाई यो कार्यक्रम हेरिरहनु भएकाहरूलाई रूप र सार दुवै कोणबाट हेरिदिन, त्यसको परिणाम के छ र त्यसको चाहिँ असर के छ भनेर हेरिदिन पनि आग्रह गर्छु। मान्यज्यू, वर्तमान अवस्थामा, यो अवस्थामा चाहे प्रतिपक्षमा बसेको पार्टीभित्र होस्, चाहे गठबन्धनमा सहभागी दलभित्र होस्, मुद्दा केन्द्रित भन्दा पनि सत्ता केन्द्रित गतिविधि नै बढी छ भनेर मैले भने चाहिँ के भन्नुहुन्छ? त्यो गलत हुन्छ। त्यो किन गलत हुन्छ भन्दाखेरि हाम्रो पार्टी नेकपा बन्यो 75 जेठ 3 मा। त्यसपछि तपाईँले हेर्नुहुन्छ भन्दाखेरि केपीजीको नेतृत्वमा सरकार रह्यो, पार्टीको अध्यक्ष पनि हुनुहुन्थ्यो, होइन? र जब पार्टीलाई घोषणापत्र अनुरूप चाहिँ जानुपर्छ, पार्टीको एकताको स्पिरिट अनुरूप जानुपर्छ भनेर जब अगाडि बढ्यौँ, केपीजीले त्यो अन्तरसङ्घर्षलाई स्वीकार्नु भएन र संसद विघटन गर्नुभयो। संसद विघटन देशी विदेशी योजनामै भयो हो। त्यो विघटन, संसद जो विघटन भयो त्यो जनादेश अनुरूप पनि थिएन, संविधान अनुरूप पनि थिएन, लोकतान्त्रिक प्रणाली अनुरूप पनि थिएन। त्यही कारणले हामीले त्यो लोकतन्त्रको रक्षा, त्यो संसदको रक्षा, त्यो जनादेशको रक्षा गर्नको लागि हामी आयौँ। त्यस कारणले यो सत्तामा केन्द्रित कुरा भएन। यो त हामी जे कुराको लागि लडेर यहाँ आएका थियौँ त्यसको रक्षाको लागि हामी गएका थियौँ। तपाईँले केपीजीको कोणबाट हेर्नुहुन्छ भन्दाखेरि अन्तरसङ्घर्ष उहाँले स्वीकार्नु भएन, त्यसको बदलामा संसद विघटन गर्न पुग्नुभयो र आफ्नो स्वार्थको लागि उहाँले एकपछि अर्का त्यस्ता कदमहरू चाल्नुभयो। हामी ती कदमहरूलाई सच्याउँदै मुलुकलाई एउटा सही दिशामा जान खोजिराखेका छौँ भनेपछि
यो दुईटैको कुरा सत्ता केन्द्रित हो भन्ने ढङ्गले यो भन्न मिल्दैन। हामीले मुद्दामा आधारित लडाइँ लडेका छौँ र मुद्दाको लडाइँमा चाहिँ सडकबाट पनि अदालतबाट पनि नागरिक समाजबाट पनि समर्थन प्राप्त गरेर अहिले भएको चाहिँ सरकारलाई पनि संयुक्त कार्यक्रम बनाएर एउटा साझा आचार संहिता बनाएर संयन्त्र बनाएर अगाडि बढ्न खोजिरहेका छौँ। त्यस कारणले यो सबै सत्ताको कुरा होइन, यो मूल्य मान्यतामा आधारित भएको सङ्घर्ष हो। केपीजीले लोकतन्त्रलाई पनि ध्वस्त गर्न खोज्नुभयो र राष्ट्रियताको कोणबाट पनि विसर्जनवादी बाटो पक्रिनुभयो थियो। त्यसको विरुद्धमा हाम्रो पार्टी अझ प्रचण्डले जुन ढङ्गले सङ्घर्षको अगुवाई गर्नुभयो, अरू सबै पार्टीलाई एक ठाउँ लिएर आएर हामी गयौँ। त्यस कारणले यसलाई पनि सत्ताकै खेल भन्न मिल्दैन। यो वास्तवमा चाहिँ परिस्थितिको कारणले हामी सबैले एक ठाउँ आएर आवश्यकता र औचित्यको आधारमा यो कामलाई अगाडि बढाउनु परेको छ। अहिले यो संसदलाई व्यवस्थित ढङ्गले लैजान, यसको पूर्ण अवधि लैजानको लागि केही वास्तवमा चाहिँ हाम्रा पनि सैद्धान्तिक ढङ्गले विमति भएका कुरा हामीले कदम चाल्नु परेको छ। तर त्यो के को लागि त भनेर हेर्नुभयो भनेदेखि यही प्रणालीको रक्षाको लागि हो, यही जनताको हितको निमित्त हो भनेर बुझिदिन पनि म आग्रह गर्छु। तर तपाईँहरूमाथि एक खालको आरोप छ नि, केपी ओली र माधव कुमार नेपालको सम्बन्ध विच्छेद गराउने ठेक्का माओवादीले लियो, अझ विशेष गरी भन्ने हो भने प्रचण्डले लिनुभयो। ठेक्का लिनुभएको हो? पहिलो कुरा त माधव कमरेडको लोकतन्त्रप्रतिको, प्रजातन्त्रप्रतिको, सङ्घीयताप्रतिको, संविधान कार्यान्वयनप्रतिको त्यो निष्ठालाई हामीले अवमूल्यन नगरौँ। पहिलो कुरा, उहाँ लामो हाम्रो आन्दोलनबाट आउनुभएको व्यक्तित्व हुन्छ, प्रधानमन्त्री हुनुभएको व्यक्तित्व छ, एमाले पार्टी बनाउने एउटा महत्त्वपूर्ण व्यक्तित्व हो है। माधव नेपाल कमरेडले केपीजीले चाल्नुभएको प्रतिगमनको विरुद्धमा डटेर लड्नुभयो है। बिचमा हेर्नुहुन्छ भन्दाखेरि एमाले भित्रै उहाँले समस्या समाधान गर्न पनि कोसिस गर्नुभयो, तर उहाँहरूको पक्षबाट जुन कदमहरू चालियो त्यसले गर्दाखेरि उहाँहरू चाहिँ आफ्नो छुट्टै पहिचानसहितको एउटा पार्टी बनाउने दिशामा जानुभयो। त्यही कारणले यो त नेपालको समकालीन राजनीतिले ल्याएको एउटा चाहिँ जिम्मेवारी हो। स्वाभाविक ढङ्गले हाम्रो पार्टीले वाम लोकतान्त्रिक गठबन्धन कायम गर्दै र आवश्यकताको आधारमा वामपन्थीहरूको पनि मोर्चा बनाउँदै अगाडि बढौँ भनेर हामीले आफ्नो नीति लिएर अगाडि बढेका छौँ। त्यस कारणले हामीले उहाँहरूको विभाजनको कुरा होइन, यहाँले यो वाम मोर्चाको वाम एकताको कुरा गरिरहँदा फेरि तपाईँहरूले गर्न खोज्नु भएको एकता पनि 75 जेठ 2 को जस्तै एकता पो हुन्छ कि? 75 जेठ 2 को एकता आफै गलत थिएन। यति हो कि त्यसको नेतृत्व गर्ने केपीजीले जुन बाटो पक्रिनुभयो त्यो कारणले 75 देशको एकतै गलत थियो भन्ने निष्कर्षमा पुग्नु भने तपाईँ पनि गलत ठाउँमा पुग्नुहुन्छ। नेपालको राजनीतिले सामाजिक आर्थिक रूपान्तरणको कोणबाट, नेपालको राष्ट्रियताको रक्षाको कोणबाट कम्युनिस्टहरूको एकता जरुरी छ। लामो समयदेखि तृतीय महाधिवेशन पछिदेखिको उठेको सवाल हो क्या यो। विभिन्न ढङ्गले हामी विभाजित हुँदै गयौँ र चाहिँ अब हामी एकअर्कालाई सिद्ध्याउन भनेर हिँडेकै पार्टीहरू थियौँ नि त। हामी किन 75 जेठ 2 मा हामी तपाईँले त्यसको लगत अगाडिको लोकल चुनावको रिजल्ट हेर्नुभयो भनेदेखि एक्लै अर्कालाई सिद्ध्याउन स्थिति देखिएन, बरु मिलेर जानुपर्छ भन्ने जनताको जनादेशबाट त्यसको आधारमा गरेको। त्यो कोणबाट अब केपीजीले त्यो भावनालाई पक्रेर नजाने र आफ्नो सत्तालाई मात्रै अगाडि बढाउने भएपछि अन्तरसङ्घर्ष भयो। अन्तरसङ्घर्षलाई उहाँले स्वीकार गरेको भएदेखि अहिले हाम्रै सरकार हुन्थ्यो, नेकपाकै सरकार हुन्थ्यो, हामी एउटै ठाउँ हुन्थ्यौँ, पार्टीमा जान्थ्यौँ, महाधिवेशन गर्थ्यौँ। उहाँले त संसद विघटन गर्न पुग्नुभयो। त्यसै कारणले अहिले पनि हामी के भन्छौँ भन्दाखेरि यी तत्कालीन राजनीतिक समस्यालाई समाधान गर्दै अझै पनि कम्युनिस्टहरूको एकता, बृहत कम्युनिस्टहरूको एकताको पक्षमा पनि कम्युनिस्ट एकता या केपी ओली बाहेकको अहिले चाहिँ केपीजी सहित हुन सक्दैन है। त्यो राजनीतिमा गएकाहरूले सार्वजनिक ढङ्गले आत्मालोचना गरेर गल्ती भयो यति भनेर जनताको अगाडि हामी सुधारिएर जान्छौँ भनेर आउनुभयो भनेदेखि उहाँको पनि स्पेस हुन सक्दछ। त्यो सम्भावना देख्नुहुन्छ? म देख्दिनँ अहिले, त्यस कारणले यथावत रूपमा त्यो देख्दिनँ म। तर उहाँलाई साथ दिने अरू साथीहरूले पनि चाहिँ जसले गल्ती गर्नुभएको छ, हिस्ट्री त हेर्नु पऱ्यो नि त, धेरै पुरानो हिस्ट्री त होइन नि त। त्यस कारणले त्यो कुरालाई ठिक ढङ्गले पक्रिएर आउनुभयो, जनतालाई भन्नुभयो हामीबाट यति गल्ती भयो, यी कदमहरू गलत थिए भन्ने ढङ्गले आउनुभयो भने त हामी एकै ठाउँ बस्न नसक्ने भनेर त हुँदैन नि त। राजनीतिमा कस्ता कस्ता पात्रहरू परिवर्तन भएर आएका छन् भनेपछि त हामी राजनीतिमा सिद्धान्त, विचारधारा, नीति, कार्यक्रमको आधारमा एक ठाउँमा जाने हो। त्यस कारण अहिले पनि हाम्रो पार्टी चाहिँ 75 जेठ चाहिँ जुन 3 गतेको एकता
को स्पिरिटलाई नै पक्रेर जाने गरी हामी छलफल गरिरहेका छौँ। मैले अघिकै प्रश्न फेरि दोहोऱ्याएँ, एकदम स्पष्ट पार्ने गरेर भनिदिनुहोस्, केपी ओली र माधव कुमार नेपालको सम्बन्ध विच्छेद गराउने खेलमा नेकपा माओवादीको सहभागिता चाहिँ थियो कि थिएन? पहिलो कुरा ठेक्का लिएको होइन भन्नुभयो, तर सहभागिता पहिलो कुरा यो बुझ्ने नबुझ्ने भन्ने कुरा आफ्नो दृष्टिकोण हो, भर पर्ने कुरा हो। त्यसलाई कसरी लिने? केपीजीका नजिकका मान्छेहरूले यही कुरा चाहिँ एउटै ढङ्गले बुझ्नुहुन्न, नेकपा माओवादी केन्द्रका मान्छेहरूले र केपीका मान्छेले एकै प्रकारले बुझ्नुहुन्न। यो त बुझ्नु नै भएको छ तपाईँले पनि। त्यस कारणले म के भन्न चाहन्छु भन्दाखेरि पुस 5 गतेको प्रतिगामी जो कदम चल्यो त्यो संसदलाई पुनर्स्थापना गर्दै त्यसलाई एउटा सही दिशामा ल्याउने पहल र प्रयत्न भएको छ। तर त्यसका थुप्रै अझै अप्ठ्याराहरू छन्। त्यो प्रतिगमन विरोधी आन्दोलनमा अगाडि बढ्ने क्रममा यहाँ चाहिँ नेपालमा वाम प्रजातान्त्रिक एकता पनि भएको छ। वामपन्थीहरूको बिचमा एउटा नयाँ ध्रुवीकरणको अवस्था पनि सिर्जना भएको छ। स्वाभाविक ढङ्गले नेपालको चाहिँ संविधानलाई कार्यान्वयन गर्न, सङ्घीयतालाई कार्यान्वयन गर्न, यो प्रणालीलाई एउटा दिशामा दिनको लागि हामीले खेल्नुपर्ने प्रगतिशील कदम हामी चाल्दछौँ। त्यो प्रगतिशील कदमलाई कसैले अब ठेक्कापट्टाको अर्थमा बुझ्दछ भने त्यो गलत कुरा हो। त्यो जुनसुकै पार्टीले पनि कुन बाटोबाट जाँदाखेरि जनताको पनि हित हुन्छ, देशको पनि हित हुन्छ, आफ्नो वर्गको पनि हित हुन्छ र पार्टीको पनि हित हुन्छ भनेर सोच्नु सबैको चाहिँ स्वाभाविक दायित्वभित्र पर्दछ। अन्ततः एउटा प्रश्न, अध्यादेश त तपाईँहरूकै गठबन्धनको सरकारले लिएर आयो, अझ विशेष गरी भनियो भने प्रचण्ड, शेरबहादुर र माधव कुमार नेपालको आन्तरिक सहमतिमा लिएर आइयो। अध्यादेशको आशय चाहिँ के थियो त? पहिले त मैले अघि नै तपाईँलाई भने, मैले आफ्नो तर्फबाट मैले बुझाउने कोसिस नै गरेको छु कि अहिले माधव कमरेड सहितको यो गठबन्धन रहेन भने संसदमा हाम्रो संसद चल्नै सक्दैन। यो त अब 2 महिना त बिते, संसद पुनर्स्थापना भएको पनि झन्डै 2 महिना बिते। हामीले त 17 महिना चलाउनु पर्ने हो नि जनादेश अनुरूप। यदि हामीले यो कुरालाई सम्बोधन नगर्ने हो भनेदेखि संसद पूर्ण अवधि चल्न सक्दैन। हामीले हेर्नु पर्यो। त्यसो गर्दाखेरि निश्चित रूपमा यो अहिले यो संसदलाई फेरि क्रियाशील गर्नको लागि, जनतासँग गरेका कबुलहरूलाई कार्यान्वयन गर्नको लागि हामीले चाहिँ यो अध्यादेशको पनि सहयोग लिएर मुलुकलाई एउटा सही दिशामा लैजान हामीले पहल र प्रयत्न गरेका छौँ। कुनै एउटा पार्टीको निस्वार्थको लागि यो कुरा छैन। यो संयुक्त सरकारको संयुक्त कार्यक्रमको लागि रहेको छ। त्यही प्रयोजनको लागि हामीले चाहिँ यो अध्यादेश ल्याउनु परेको। हामी आम रूपमा अध्यादेशको बाटोमा जाँदैनौँ। हामी अहिले पनि संसद बोलाएर यी सबै कुराहरूलाई सामना गरेर जानुपर्छ भनेर छलफल गरिरहेका छौँ। यहाँले नै मलाई एकदम प्रष्ट भनिदिनुहोस्, संसदलाई जुन बिजनेस सरकारको तर्फबाट दिनुपर्ने हामीले तपाईँहरूले नै यत्रो लडाइँ लडेर फिर्ता लिएर आउनु भएको संसदलाई बिजनेस दिन सकेका छौँ भन्ने लाग्छ तपाईँलाई? हामीले बिजनेस दिन सक्यौँ भनेर भन्नुहुन्छ, आज भन्न सक्नुहुन्छ? अघि मैले भने वास्तवमा चाहिँ अहिले भएका आन्दोलनमा क्रियाशील सबै घटकहरूको चाहिँ उपस्थिति नभइकन संसदमा बहुमत पुग्दैन। त्यस कारणले संसदलाई बिजनेस दिनको लागि हाम्रो एकता एकदम जरुरी थियो। अहिले त्यो अध्यादेश ल्याएर कानुनद्वारा त्यो राजनीतिलाई सपोर्ट गर्ने काम भएको छ। अब संसद बोलाएर अनि बिजनेसहरू, एजेन्डाहरू, कार्यसूचीहरू दिएर लैजाने दिशामा हामी लगातार छलफल गरिरहेका छौँ। तर प्रतिपक्षले अबको संसद बैठकमा केही अवरोध गर्ने खालको सम्भावना देखिन्छ प्रतिपक्षको आशय हेर्दाखेरि, हैन? त्यो फेस गर्न माओवादी केन्द्र चाहिँ काङ्ग्रेसभन्दा पनि बढी डराएको छ प्रतिपक्षलाई फेस गर्न अबको संसद बैठकमा भन्ने कोणबाट पनि चर्चा त छ नि। के कारणले गर्दा माओवादी केन्द्र संसद फेस गर्न डराएको? मलाई त थाहा छैन। यो संसदमा सामना गर्न डराउनु पर्ने के कुरा छ र? त्यहाँको शक्ति सन्तुलन हुन्छ, त्यहाँ त्यसको आफ्नो निश्चित कार्यविधिहरू छन्। भनिरहेको छ त नेकपा एमाले सभामुख पार्टीको कार्यकर्ता बन्नुभयो, उहाँ सभामुख बन्न योग्य हुनुहुन्न रहेछ, त्यसैले हामी अब बैठक चल्न दिँदैनौँ भनेर त भनिसकेका छ। त्यही भएर माओवादी केन्द्रले अलिकति खुट्टा कमायो। त्यो गलत कुरा हो। माओवादी संसद बोलाउने कुरामा सहमत भइसकेपछि आफ्नो स्वाभाविक भूमिका माओवादीले खेल्छ। जहाँसँग सभामुखको कुरा छ, सभामुखले एमालेको तर्फबाट
उहाँहरूले जुन कारबाहीको जो प्रक्रिया अगाडि बढाउनु भएको थियो त्यो गरिदिएन भनेर उहाँहरूले गरेको त्यो आलोचना हो। वास्तवमा निर्वाचन आयोगले 11औं दिनमा माधव नेपालको पार्टीलाई वैधता दिइसकेपछि सभामुखले त्यहाँ चाहिँ कारबाही गर्नुपर्ने स्थिति थिएन। फेरि सभामुखलाई 15 दिनको समय अवधि थियो, त्यसभित्रै उहाँले गर्नुभएको छ। त्यस कारणले सभामुखले मुलुकलाई एउटा सही ढङ्गले अगाडि बढाउन भूमिका खेलिराख्नु भएको स्थिति छ। निश्चित रूपमा अब अहिले यतिखेर प्रतिगमनको चाहिँ कदम चाल्नु भएको केपीजीको नेतृत्वको एमालेका साथीहरूलाई एकपछि अर्को पराजयपछि केही धक्का त उहाँहरूलाई परेको छ, त्यसको चाहिँ आक्रोशहरू व्यक्त भएको छ। अब आफ्नो पार्टी नै फुटेको छ, त्यो कोणबाट पनि उहाँहरूलाई दुःख भएको छ। तर उहाँहरूले ठन्डा दिमागले सोच्नुभयो भनेदेखि यो परिस्थिति किन आयो त? अघि मैले तपाईँलाई चर्चा गरेँ, यतिखेर यो परिस्थिति नआएर मुलुकमा नेकपाको सरकार हुन्थ्यो र त्यसपछि चाहिँ अनि हामी महाधिवेशन गइरहेका हुन्थ्यौँ र हामी व्यवस्थित ढङ्गले जान सक्थ्यौँ भनेर सोध्ने कि नसोध्ने, यसको मूल जिम्मेवार को हो? यो कदम चालेको कसले हो भनेर एकताली थोरै पनि विस्मृतिमा नगइकन समीक्षा गर्नुभयो भनेदेखि उहाँहरूकै कारणले यो परिस्थिति असहज भएको छ। यो परिस्थितिलाई सहज बनाउनको लागि अझै बढी मेहनत गर्नुपर्ने हुन्छ। भलै सभामुखले संसदलाई बिजनेस दिने कुरा हेर्नुभयो होला, संसद टिकाउने कुरा हेर्नुभयो होला, तर अलिकति पार्टीमुखी हुनुभएको भन्ने कुरा चाहिँ यहाँले स्वीकारिसक्नुभयो हो। यहाँको आशय थियो सभामुखको संविधानप्रति मुलुकप्रति नियत सफा थियो, सफा छ, तर केही गलत काम अथवा केही पक्षपाती काम सभामुखले गर्नु पर्यो भन्ने कुरा स्वीकार्न खोज्नु कुनै पनि त्यस्तो उहाँले गरेकै देखिँदैन। मैले कानुनी कुरा गरेँ, सभामुखसँग रहेको अन्तर्निहित अधिकारलाई उहाँले प्रयोग गर्नुभयो र अगाडि बढेको देखिन्छ। त्यो त भोलिका दिनमा पनि छलफल हुने कुरा भयो नि, होइन? अनि सभामुखले चाहिँ एमालेको पक्षमा काम गरिदिए चाहिँ उहाँ सभामुख भएको हुने, उहाँहरूले गरेको बेठिक कुराको विरुद्धमा खडा हुँदा चाहिँ माओवादीको भएको ठहर्ने हुन्छ र यो हेराइ नै गलत कुरा छ यसभित्र। तर सभामुख विरुद्ध सबैले आफ्ना आफ्ना मान्नेछु, सभामुख विरुद्ध त सर्वोच्चमा रिट परेको छ, सुनवाई हुँदैछ, अदालत पखाउँ न हामीहरू। निर्वाचन आयोगले गरेकै निर्णयको विरुद्धमा पनि चाहिँ मुद्दामा जानुभयो भन्ने सुनिएको छ। जहाँ अन्याय पर्यो भने, कहीँ बेठिक भयो भनेदेखि चाहिँ मुलुकमा यो हाम्रो शक्ति पृथक्करणको चाहिँ अवस्था छ। एकले अर्कोका गल्तीहरूलाई सच्याएर लिएर जाने ठाउँहरू छन्। त्यस कारणले अहिले चाहिँ आरोपित गर्नुभन्दा पनि ठिक ढङ्गले कानुनी आधारमा चलेको छ कि छैन, राजनीतिक ढङ्गले चलेको छ कि छैन भन्ने कोणबाट हेर्नुपर्ने हुन्छ। सभामुख कानुनी आधारमा चल्नुपर्ने हुन्छ। उहाँले त्यो बाटो बिराउनु भयो भनेदेखि निश्चित रूपमा चाहिँ उहाँलाई अप्ठ्यारो पर्छ। मेरो बुझाइमा अहिलेसम्म उहाँले कानुनी ढङ्गले उहाँ अगाडि बढ्नु भएको छ। तर अदालतमा जाने भन्ने कुरा गरिरहँदा यो प्रश्न सायद मैले उठाउन त्यति जायज नहुन पनि सक्छ, तर प्रतिपक्ष दलकै नेता केपी ओलीले त भनिरहनु भएको छ नि, अदालतलाई प्रचण्ड र शेरबहादुरले आफ्नो मुठीमा राखिसके, आफूमय बनाए भनेर। त त्यसैले तपाईँहरू ढुक्क हुनुहुन्छ, अदालत तपाईँहरूकै पक्षमा उभिन्छ? अदालतलाई उहाँ चाहिँ प्रधानमन्त्री भएकै बेला पनि उहाँले विराटनगरको कार्यक्रममा बोल्नुभएको थियो है, बोल्नुभएको थियो नेपालमा न्यायमूर्तिहरू छन्, अहिले संविधानलाई आधारित गरेर फैसला गर्ने व्यक्तित्वहरू छन् भनेर बुझौँ। यो फेरि प्रचण्डजीले अथवा शेरबहादुरजीले चाहँदैमा हुने भए त हिजो चाहिँ केपीजीले चाहँदा पनि हुनुपर्थ्यो नि त। मैले के बुझ्छु भने यो बिचमा अदालतको तर्फबाट जे जति कदमहरू चालिएका छन्, त्यो फागुन 23 को पार्टी हाम्रो नेकपाको जो एकतालाई विभाजन गर्ने कदम उहाँहरूले जे चाल्नुभयो त्यो उपयुक्त थिएन। हामी जनतामा जान्छौँ, सर्वोच्चले गरेको निर्णय कार्यान्वयन गर्छौँ भनेकै छौँ। अदालतका कतिपय निर्णयहरू हामीलाई चित्त पनि बुझेका छैनन्। तर यो बिचमा अब संविधान कार्यान्वयन गर्ने कोणबाट चाहिँ प्रणाली लागू गर्ने कोणबाट, जनादेशलाई चाहिँ सम्मान गर्ने कोणबाट चाहिँ कतिपय अस्पष्टता भएका विषयलाई स्पष्ट पार्ने कोणबाट सर्वोच्च अदालतले एकदमै सकारात्मक कदमहरू चालेको छ। हामीले त्यसको लागि धन्यवाद पनि दिन चाहन्छौँ र साँच्चै संविधानका कयौँ कुराहरू व्याख्या गर्ने अधिकार सर्वोच्चमा रहिरहेको स्थितिमा चाहिँ उहाँहरूले जुन भूमिका निर्वाह गर्नुभएको छ त्यो भूमिका निरन्तरता होस् भन्ने पनि हामीले नै गल्ती गऱ्यौँ भने पनि हाम्रै विरुद्धमा पनि फैसलाहरू आउँछन् भन्ने कुरा त हामीले चाहिँ तिनीहरूलाई त्यसबाट सिक्नुपर्छ। मैले पृष्ठभूमिमा पनि भने तपाईँ धेरै पटकसम्म
मन्त्री पदमा रहनुभयो, तपाईँको आकर्षणको केन्द्र स्वास्थ्य मन्त्री र शिक्षा मन्त्री बन्यो, त्यही जिम्मेवारीमा पनि रहनुभयो। तर तपाईँले पछिल्लो पटक मन्त्रालय सम्हालिरहँदाखेरिको 2वटा आरोप तपाईँमाथि छ नि। के छ? तपाईँले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले संविधान संशोधन गराएर संसदबाट प्रक्रिया पुर्याएर जारी गरेको चुच्चे नक्सा पाठ्यक्रममा लागू हुन दिनु भएन, त्यो काम गिरिराजमणि पोखरेलले रोक्यो भन्ने आरोप छ। रोक्नु भएको हो पाठ्यक्रमबाट? चुच्चे नक्सा पाठ्यक्रममा लागू हुनको लागि रोक्नु भएको हो या होइन? तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु यो प्रश्नको लागि। मैले गएको यो सदनमा पनि यो विषय मैले राखेँ। भएको के थियो भन्दाखेरि गत वर्ष भारतले जुन चाहिँ नक्सा उसले आफ्नो नक्सा चाहिँ सार्वजनिक गर्यो, त्यो सार्वजनिक गरिसकेपछि नेपाल सरकारको तर्फबाट लिम्पियाधुरा लिपुले कालापानीको इस्युलाई लिएर आफ्नो वक्तव्य पनि दियो, मतभेद पनि जाहेर गर्यो। र म त युनेस्को सम्मेलनमा गएको थिएँ, भारतीय शिक्षा मन्त्रीसँग मेरो त्यहाँ भेट भयो। हाम्रा सचिवहरू एम्बेसडरहरू पनि हुनुहुन्थ्यो। मैले भारतले जुन नक्सा ल्यायो त्यसले गर्दाखेरि नेपाल र भारतको सम्बन्ध चाहिँ बिग्रेर जाने भयो। त्यो भूभागको सन्दर्भमा चाहिँ त्यो नेपालको भूभाग हो, यहाँले पनि चाहिँ भारतीय प्रधानमन्त्रीसँग कुरा गर्नुपर्छ भनेर मैले त्यतिखेर त्यहीँ पेरिसमा भेट्दा पनि कुराकानी गरेको थिएँ। त्यहाँबाट फर्केर आइसकेपछि युवा पुस्ताहरूलाई, विद्यार्थीहरूलाई चाहिँ हाम्रो यो लिम्पियाधुरा लिपुलेखको बारेमा बुझाउनुपर्छ भनेर पाठ्यक्रम विकास केन्द्रको महानिर्देशकको समेत एउटा टोली बनायौँ र हामीले सामग्री तयार गऱ्यौँ। थुप्रै श्रृङ्खलामा तयार भयो र त्यो शिक्षा मन्त्रालयले प्राप्त भएको अधिकार अन्तर्गत नै त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरू अरू विज्ञहरू राखेर त्यो बनाइयो। मैले प्रधानमन्त्रीलाई पनि बाँडेँ, मन्त्रीहरूलाई पनि बाँडेँ, क्याबिनेटमा पनि दिएँ, पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेँ। बरु सत्य त के हो भन्दाखेरि त्यो किताब वितरण गर्न रोक चाहिँ प्रधानमन्त्रीले गर्नुभयो र रोक लगाउँदै उहाँले चाहिँ प्रदीप गेवाली, म र पद्म अर्याल 3जना मन्त्रीलाई एउटा जिम्मेवारी दिनुभयो। तर त्यसको एउटा बैठक पनि प्रदीप गेवालीजीले राखिदिनु भएन, मैले उहाँलाई भनेको पनि थिएँ। र नक्सा चाहिँ क्याबिनेटले पास गर्यो, तर त्यसको क्षेत्रफल कति हो भन्ने कुरा चाहिँ त्यो नक्सा पास गर्दाखेरि निर्णय गरेको थिएन। यो पुस्तकमा चाहिँ त्यसको क्षेत्रफल कति हो भनेर हाम्रा विश्वविद्यालयका विज्ञहरूले चाहिँ यति क्षेत्रफल आउँछ भन्ने कुरा पनि त्यसमा उल्लेख गर्नु भएको छ। त्यही कारणले मैले पनि मैले आफै पनि संसदमा पनि चाँडोभन्दा चाँडो त्यो क्षेत्रफल चाहिँ हामी टुङ्ग्यौँ। किनभनेदेखि अघिल्लो सरकारले त्यो काम गरेन। मैले बुझेँ। त्यसकारण तपाईँको प्रश्न के थियो भन्दाखेरि चुच्चे नक्सा कार्यान्वयन गर्न मैले रोक लगाएँ भन्ने ठिक विपरीत खालको कुरा थियो क्या। त्यस कारणले मैले त त्यो भूमिका खेलेर त्यो पुस्तक चाहिँ सार्वजनिक भइसकेछ। तपाईँले त्यो पुस्तकहरू सबै हेर्दाखेरि पनि हुन्छ होइन। अहिले म के भन्न चाहन्छु भनेदेखि त्यो हिजो पनि केपीजीले पार्टीको निर्देशन अनुरूप नै त्यो चुच्चे नक्सा चाहिँ पास गर्ने दिशामा जानुभएको थियो। मैले जतिखेर पाठ्यपुस्तक तयार भयो श्रृङ्खलाबद्ध छलफल मन्त्रीहरूसँग, भूमि सुधार मन्त्रालयसँग गरेको छु। उहाँहरूलाई पनि त्यो कुरा थाहा छ। प्रधानमन्त्रीलाई भन्नुहोस् अनि मात्रै यो किताबमा राख्न सकिन्छ भन्ने भूमि सुधार मन्त्रालयको कुरा थियो। त्यस कारणले त्यो त मेरो हिस्ट्रीप्रति न्याय गरेको हुँदैन तपाईँले गरेको प्रश्नको कोणबाट। म तपाईँको कार्यक्रम मार्फत सबैलाई के भन्न चाहन्छु भनेदेखि हिजो पाठ्यक्रम विकास केन्द्रले निकालेको त्यो किताब जो चाहिँ 9, 10, 11, 12 का विद्यार्थी र टिचरहरूको लागि एउटा सन्दर्भ सामग्रीको रूपमा बनाइएको हो। त्यो किताब एकतालि हेर्नुहोस्। त्यो किताब अहिले पनि जरुरी छ। मैले त नयाँ सरकारलाई पनि के आग्रह गर्न चाहन्छु भनेदेखि त्यो सामग्री हाम्रा विद्यार्थीलाई दिएर मातृभूमिको रक्षा गर्नको लागि, माटोको रक्षा गर्नको लागि त्यसले योगदान गर्छ। तपाईँमाथि लागेको दोस्रो आरोप, भन्नु तपाईँले डाक्टर गोविन्द केसीलाई बारम्बार अनसनमा बसिरहन बाध्य बनाउनु भयो। सही या गलत? नघुमाइकन भनिदिनु। पहिला भन्नु सही हो या गलत, त्यसपछि व्याख्या। पहिलो कुरा त गलत कुरा हो है, गलत कुरा हो। किनभने गोविन्द केसी आफै एउटा व्यक्तित्व हो है। उहाँलाई आफूलाई ठिक लागेका कुराको लागि उहाँ अनसन बस्नुहुन्छ। समय यस्तो पर्यो कि कहिले म स्वास्थ्य मन्त्री हुँदाखेरि र कहिले शिक्षा मन्त्री हुँदाखेरि मेडिकल एजुकेसनको सुधारको लागि उहाँले चाहिँ ती मुद्दा राख्ने र मैले चाहिँ ती कुरालाई सामना गर्नुपर्ने परिस्थिति त्यस्तो रह्यो। संयोग मात्र जुर्यो भन्न खोज्नुभयो। संयोग मेरो विरुद्ध होइन, म उहाँको विरुद्ध होइन, बरु हाम्रा मुद्दाहरू कतिपय कुराहरू नेपालको मेडिकल एजुकेसनलाई सुधार गर्ने कुरामा हाम्रा कुरा मिल्छन् है। त्यसकारणले
अहिले चिकित्सा शिक्षा ऐन बनेर यो कार्यान्वयनको प्रक्रियामा गएको त्यही कारणले त हो नि। मलाई के लाग्दछ भने म मन्त्री नभएर अर्को कोही भएको भए त्यो ऐन आउँथ्यो कि आउँदैन थियो, मेडिकल एजुकेसनमा सुधार हुन्थ्यो कि हुँदैन थियो। यद्यपि मेडिकल एजुकेसनमा थुप्रै जटिलता छन्, नभएको होइन त्यो ऐनले सबै कुरा हल गरेको छ म भन्दिनँ। मैले आफैले अस्ति मात्रै चाहिँ अहिले कतिपय प्राइभेट सेक्टरका कलेजहरूले विद्यार्थी नपाएको कुरा, ताला बुझाएको कुरा सुनेपछि यथाशीघ्र चाँडै चाहिँ हाम्रो शिक्षा स्वास्थ्य समितिको बैठकमा त्यो समस्यालाई हल गर्ने दिशामा पनि हामी जानुपर्छ भनेर मैले भनेको छु। अनि अर्को कुरा के थियो भने गोविन्द केसी डाक्टर साहबसँग सम्झौता गर्दाखेरि चाहिँ स्कुल शिक्षालाई पनि उच्च शिक्षासँग लगेर जोडेको कुरामा मेरा सहमति थिएनन्। तपाईँ चाहिँ त्यो कुरा पनि मैले भन्छु। तर उहाँको अनसन या म मन्त्री हुँदाखेरि गरेका कामको कोणबाट नेपालको मेडिकल एजुकेसन सुधारको दिशामा नै गएको छ। मान्यज्यू, अन्तिममा दर्शकलाई बताउनु पर्ने केही कुरा छ? मेरो क्रस क्वेसनले गर्दा तपाईँले भन्नुपर्ने कुराहरू छुटेका कुरा म के भन्न चाहन्छु भनेदेखि दक्षिण एसियाको एउटा पुरानो देश हो नेपाल। हाम्रो आफ्नो इतिहास छ। हामी अस्ति भर्खर खडा भएको देश होइन। हामीले यो देशलाई हामीले व्यवस्थित गर्नुपर्नेछ, यसलाई समृद्ध बनाउनु पर्नेछ। यहाँ विभिन्न खालका जो विभेद र उत्पीडनहरू छन् तिनीहरूलाई अन्त गर्नुपर्नेछ। एकातिर हामीले चाहिँ समाजवादको बारेमा बहस गरौँ, नेपालको लागि वैज्ञानिक समाजवाद कस्तो हुन्छ, 21औं शताब्दीको समाजवाद कस्तो हुन्छ, संविधानमा राखिएका जो मौलिक हकसँग सम्बन्धित प्रावधानहरूलाई कार्यान्वयन गरौँ, व्यवस्थित गरौँ। 3 तहका सरकार छन्। यो नयाँ प्रणाली छ। अहिले राजनीतिमा एकदम नकारात्मकताको स्थिति सिर्जना भएको छ। यो अस्थायी परिघटना हो। कहिलेकाहीँ यस्ता खालका चाहिँ विचलन हुने रहेछन्। यसलाई परास्त गर्दै जे कुराको लागि हामीले लामो लडाइँ लडेर यो ठाउँमा लिएर आएका छौँ त्यो मूल्य मान्यतामा अझ अविचलित हुँदै हामी अगाडि बढौँ। देशको विकासको लागि, जनताको परिवर्तनको लागि हामीले काम गर्नुपर्ने हुन्छ। हाम्रा पनि कमीहरू छन्, हामी कमीबाट मुक्त छैनौँ। तर हामी मुलुकको हितभन्दा अर्को कुनै हितमा हामी सोचिराखेका छैनौँ। त्यस कारणले फेरि एकपटक यो कार्यक्रम हेरिरहनुभएका, सुनिरहनुभएका सबैलाई के भन्न चाहन्छु भने सकारात्मक ढङ्गले सोचौँ, देश जनताको पक्षमा काम गरौँ, राष्ट्रियताको पक्षमा काम गरौँ। हाम्रो मुलुकलाई बाह्य शक्तिले आफ्नो क्रीडास्थल बनाउन खोजेको छ, त्यो प्रति पनि सचेत हौँ। यही कुरा चाहिँ म तपाईँको कार्यक्रम मार्फत पनि राख्न चाहन्छु। मान्यज्यू, यो महत्त्वपूर्ण समय र संवादको लागि म र सूत्र टिभीको तर्फबाट यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु। म पनि सूत्र टिभीलाई मेरो तर्फबाट चाहिँ हृदयदेखि नै धन्यवाद दिन्छु।